दर्शक महानुभावहरु नमस्कार। यति बेला स्थानीय तहको निर्वाचनमा देश हुमिएको छ। देशका विभिन्न पालिकाहरुमा उम्मेदवारहरुले पालिका स्तरमा वडा स्तरमा आफ्नो स्वतन्त्र तरिकाले आफ्नो उम्मेदवारी दिसक्नु भएको छ। यसै क्रममा हामी दैलेखको महाबु गाउँपालिकामा आइपुग्दै गर्दा विगत 5 वर्षको कार्यकाल बिताइसक्नु भएका महाबु गाउँपालिका का अध्यक्ष जङ्गबहादुर साईले पुनः आफ्नो उम्मेदवारी दिनुभएको छ। यहाँको विकास निर्माण, यहाँको परिस्थिति र यहाँको जनचाहना अनुसार उहाँले एकीकृत समाजवादी पार्टीबाट आफ्नो उम्मेदवारी अध्यक्ष पदमा उम्मेदवारी दिँदै गर्दा अब कसरी उहाँ अगाडि बढ्दै हुनुहुन्छ, अहिलेको स्थानीय तहको यो निर्वाचनलाई उहाँले कसरी लिँदै हुनुहुन्छ, हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम अध्यक्षलाई स्वागत छ। धन्यवाद। खास गरेर पहिले पनि 5 वर्ष कार्यकाल बिताइसक्नु भएको छ र अहिले त्यति बेला तपाईँ नेकपा एमालेबाट निर्वाचित हुनुहुन्थ्यो भने अहिले समाजवादी एकीकृत समाजवादीबाट यहाँले आफ्नो अध्यक्ष पदमा महाबु गाउँपालिकाको अध्यक्षको उम्मेदवारको रूपमा यहाँ चाहिँ अगाडि बढ्नुभएको छ, कसरी लिइरहनु भएको छ यसलाई? एकदमै धन्यवाद छ। र महाबु गाउँपालिकाको समृद्धिको निमित्त 5 वर्ष अगाडि प्राकृतिक स्रोत साधनबाट महाबु गाउँपालिका एकदमै सम्पन्न भए तापनि पहुँचको आधारबाट एकदमै पछाडि परेको, आर्थिक सूचाङ्कको अवस्थामा पछाडि परेको, यो सदरमुकाम नजिक भए पनि अन्य विकास निर्माणमा पछाडि परेको गाउँपालिकाको आधार तयार गर्नका निमित्त मैले मेरो पहिलो चुनावको उम्मेदवारी दिएको थिएँ। यो 5 वर्षमा जनताका प्रतिबद्धता गरेका जुन घोषणापत्रमा हामीले उल्लेख गरेका थियौँ त्यो प्रतिबद्धता अनुसार हामीले करिब 100 मात्र होइन 125 अवस्थामा हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढायौँ। बाटोको सन्दर्भमा 300 किलोमिटर बाटो निर्माण गरेका छौँ यो बिचमा। त्यसपछि खानेपानीको सन्दर्भमा प्रत्येक जनताको घर दैलोमा करिब अब 90% खानेपानी पुर्याएका छौँ र जनताको अब केही समयमा त्यो खानेपानीको काम पुरा हुनेछ। र बत्तीको सन्दर्भमा अब सबै जनताको घर दैलोमा अब लाइनहरू पुग्ने तयारीको अवस्थामा छ। स्वास्थ्यका पुरै पूर्वाधारहरू तयार गरेको अवस्था छ। पर्यटनको क्षेत्रमा पनि हामीले एकदमै महाबु गाउँपालिकालाई यो धार्मिक र सांस्कृतिक पर्यटनको रूपमा यो एकदमै परम्परागत एकदमै अब धेरै अगाडिदेखि नै यो एउटा धार्मिक स्थल भएको हुनाले, धर्महरूको देवी देवताहरूको उद्यम स्थल भएको हुनाले र यसको समृद्धिको निमित्त र आकर्षणको निमित्त बाहिरी र आन्तरिक पर्यटन आकर्षणको निमित्त हामीले विभिन्न मठ मन्दिरहरूको निर्माण संरक्षणहरू गरेका छौँ र महाबु गाउँपालिकाको महाबु लेकलाई नेपालकै एउटा चलचित्र निर्माण स्थलको रूपमा हामीले अगाडि बढाएका छौँ र केही समयपछि त्यहाँका विकास निर्माण के अरे त्यहाँका पूर्वाधारका कामहरू अगाडि बढ्नेछन्। र अन्य हामीले शिक्षाको क्षेत्रमा र अब सामाजिक परिवर्तन रूपान्तरणको क्षेत्रमा पनि हामीले अगाडि थुप्रै कामहरू अगाडि बढायौँ। 5 वर्षको भन्नुपर्दा अब बिचमा सबैभन्दा अग्लो स्थानमा रहेको, विकटमा रहेको गाउँपालिकालाई आफ्नो एउटा नमुना योग्य काम अथवा पहिचानको काम त यहाँले गरिसक्नु भएको छ। 5 वर्ष कार्यकालमा त महाबु गाउँपालिका छुट्टै पहिचान बनाएको छ आफ्नो। अब यसभन्दा पछाडि बाँकी एजेन्डाहरू के छन्, तपाईँ कसरी जान्दै हुनुहुन्छ आफ्नो आफ्नो मतदाताहरूबिच अथवा महाबु गाउँपालिकावासीबिच तपाईँले पुनः आफ्नो त्यहाँ पुग्ने एजेन्डाहरू खास के बनाउनुपर्छ? एकदमै यो बिचमा मैले जनताका बिचमा पनि अब अर्को उम्मेदवार छान्नुहोस् र मेरो उम्मेदवारी अहिले रहँदैन भन्ने मैले आफ्नो मनसा राखेकै हो। अहिले पनि अब 54 सालदेखि जनप्रतिनिधि भएको हैसियतले जनतामा अब धेरै अलिकति घुलमिल भएकै कारणले अब जनताहरू आकर्षित भएकै कारणले जनताहरूले पुनः उम्मेदवार दिनुपर्छ भन्ने माग गरेकै कारणले मेरो अहिलेको अब थप उम्मेदवारी परेको छ। यो थप उम्मेदवारी मेरो अब मैले निर्जनताले फेरि पुनः निर्वाचित गरेपछि महाबु गाउँपालिकाको सम्पूर्ण मैले अब यो यसको रेखा सम्पूर्ण अब विकासका रेखाहरू सबै कोरिसकेको अवस्था छ र यसको अब जस्तै हामीले 300 किलोमिटर बाटो भनेका छौँ, बाटो चाहिँ भत्काएका मात्रै छौँ।
अब त्यसलाई 12 महिना चल्ने बाटाहरूको विकास गर्नु छ। यो चाहिँ श्रीलङ्का जस्तो खोलै खोलाले घेरिएको मेरो गाउँपालिका जहाँ 42-43 वटा झोलुङ्गे पुल हाल्दा पनि पुगेको छैन, अब ती सबै ठाउँमा अब हाम्रो सडक पुलको व्यवस्थापन गर्ने अवस्था छ। अहिले यो डिजिटलको युग भएकोले प्रवृत्ति भएको हुनाले अब शिक्षामा हामीले पूर्वाधारका कामहरू एकदमै अगाडि बढाएका छौँ र अब शिक्षाको शैक्षिक गुणस्तर अगाडि बढाउनको निमित्त र सम्पूर्ण अब विद्यालयहरूलाई अब आजको अवस्थामा अलिकति परिवर्तन गर्नुपर्छ भन्ने मनसायका साथ मेरो अबको दिनको भावी कामहरू हुनेछ। प्रमुख काम चाहिँ अब शिक्षामा परिवर्तन हुनेछ। त्यसपछि आएर अब यी बाँकी रहेका कामहरू छन्, थुप्रै कामहरू छन्, ठुला ठुला अब बिल्डिङहरू छन्, स्वास्थ्यका करिब करिब अब यहाँ करिब करिब 40 शैयाका बिल्डिङहरू यहाँ बन्दैछन्, ती अधुरा छन्, त्यसलाई पुरा गर्नु छ। त्यहाँभित्र इक्विपमेन्टहरूको आवश्यकता छ, मानव स्रोत साधनको व्यवस्थापनका कुराहरू छन्। त्यसपछि आएर अब यो कृषि पकड क्षेत्र अब रोजगारका कुरा छ, रोजगार ब्याङ्क छ, त्यो रोजगार ब्याङ्कलाई अब एकदमै व्यवस्थित गरेर यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिने कुराहरू अबको अवस्था छ। त्यसपछि आएर सामाजिक रूपमा रहेको हिजोको विकृतिहरू जुन छ, विसङ्गतिहरू जुन प्रकारले अब हिजोभन्दा अलिकति न्यूनीकरण हुँदै गइरहेको छ र यो बिचमा 5 वर्षको बिचमा गाउँमा रहेका छुवाछुतका कुराहरू, छाउपडी प्रथाका कुराहरू, त्यस बहुबिहेका कुराहरू र अब त्यसपछि आएर यो छाउपडीका कुराहरू, यी सबै जुन प्रकारका अब यो समाजमा रहेका विद्यमान कुरीतिहरू छ त्यसलाई अन्त्य गर्ने कुराहरू हुनेछ। अब गरिब गाउँ परिचय पत्रहरू जुन विपन्न परिवारहरूलाई अब हामीले गरिब परिचय पत्र वितरण गरेर उनीहरूको जीवन स्तर उठाउने कामहरू गर्नुपर्नेछ, हामीले त्यसको छुट्याइसकेका छौँ। हाम्रो महाबु गाउँपालिकामा कति मान्छेहरू खाना लाउन, एक महिना खाना लाउन पुग्नेछन्, 2 महिना, 3 महिना, 4 महिना, 10 महिना, 12 महिना, त्यो सबै हामीले छुट्याएका छौँ र किसान परिचय पत्र पनि यो बिचमा हामीले दिइसकेका छौँ। सबै आधारहरू तयारी गरिसकेका छौँ र अब जनता विपन्न जनताको जीवन स्तर कसरी माथि उठाउने, उनीहरूलाई अब समान 12 महिना खाना पुग्ने जनता सरह कसरी बनाउने र उहाँहरूलाई अब उहाँहरूको गाँस बास शिक्षा स्वास्थ्य र सुरक्षाको व्यवस्था कसरी गर्ने, यी कुराहरूको ग्यारेन्टी अबको 5 वर्षको बिचमा हुनेछ र छरिएको हाम्रो बस्ती छ त्यसलाई अब अलिकति अब बस्ती विकास गरेर अलिकति अब नजिकिन सकिन्छ कि भन्ने कुरा मैले सोचिरहेको छु। किन भन्दा एक घरबाट गएर जान अहिले पनि 1 घन्टा लाग्छ, त्यहाँ अब बत्तीको व्यवस्थापन गर्न, खानेपानीको व्यवस्थापन गर्न अलिकति त्यो समस्या छ। अहिले पनि हाम्रो बिचमा के छ भन्दाखेरि अझ पनि यो सामन्तवादी चिन्तन अब हाबी भएको छ, अलिअलि हुने खाने मान्छेहरू अहिले पनि हाबी भएको अवस्था छ। किन भन्दा उहाँहरूको चिन्तन आफै मात्रै मै गाउँ मैलाउँ भन्ने अहिले पनि सोच छ, तर पनि तलको अब विपन्न मान्छेको गरिब छ, त्यो गरिबलाई कसरी उठाउने भन्ने कुराहरू त्यो सोच अहिले पनि छैन। त्यसैले पनि मैले यो बिचमा सबै तहलाई जुन अब निम्न वर्ग, गरिब वर्ग अनि उच्च वर्ग सबै छुट्याएको छ, छुट्याए अनुसार उहाँहरूलाई एकदम लिपिबद्ध गरेका छौँ र अब विपन्न तल्लो तहलाई अब 5 वर्षभित्र अलि माथि उठाउने खालका हामीले कार्यक्रम यो 5 वर्षभित्र गर्नेछौँ र यो 5 वर्षभित्र अब हामीले समाजवादी पार्टीको जिम्मा फेरि महाबु गाउँपालिका आयो भने जुन अहिले हामीले लाग्छ र महाबु गाउँपालिकामा भएको विकास निर्माण र अरू गाउँपालिकाको तुलनामा धेरै अगाडि, निकै अगाडि छ र यो बाँकी रहेका कामहरूलाई पुरा गर्नेको निमित्त मेरो अहिलेको उम्मेदवारी हो। त्यही अनुसार राजनीतिक माहौललाई पनि यहाँनिर कोट्याउँ, समाजवादी पार्टीले अन्य पार्टी काङ्ग्रेस पार्टीसँग लगायत 5 दलीय जुन गठबन्धनको कुरा तालमेलको कुराहरू छ, अब यति बेलाको उम्मेदवारी दिँदै गर्दा यति बेलाको स्थानीय तहमा महाबु गाउँपालिकाको अवस्था त्यसको के छ? तपाईँले छुट्टै दिनुभएको छ अथवा अरू पार्टीहरूले छुट्टै दिएका छन्, तालमेलको कुरा छ? यहाँ त प्रमुख पाउने, उपप्रमुख चाहिँ अर्को पार्टीले पाउने कुरा थियो, तपाईँहरूले प्रमुख उप अथवा अध्यक्ष उपाध्यक्ष दुइटै दिनुभएको छ, केही तालमेल नमिलेर हो अथवा के भएर हो अथवा के भइरहेको छ बारेमा? अब यसबारेमा अब महाबु गाउँपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट महाबु गाउँपालिका समाजवादीको अध्यक्ष र काङ्ग्रेसको उपाध्यक्ष भन्ने निर्णय गरेको छ, त्यही अनुसार सर्कुलर गरेको छ। त्यो सर्कुलर अनुसार नेपाली काङ्ग्रेसले अब उम्मेदवारी अध्यक्ष सहितको उम्मेदवारी दिएर पठायो। अब यसको नम्स चाहिँ अब नेपाली काङ्ग्रेस त्यो बारम्बार मैले अब आजको दिनसम्म अनय विनय गरेँ, अनुरोध गरेँ, उहाँहरूले अब बस्न मन पराउनु भएन, छलफलमा बसमा
पनि उहाँहरू आउनु भएन नआएकै कारणले आज मात्रै हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र समाजवादी पार्टी बीच के रे चुनावी हाम्रो गठबन्धन भएर अब हामी अगाडि जाने एउटा निर्णय गरेका छौँ र अब पाँच गठबन्धन दलभित्र जुन अब नेपाली काङ्ग्रेसभित्र पनि स्वस्थ प्रतिस्पर्धा गर्ने गरी आज अगाडि बढ्ने निर्णय गरेका छौँ र यहाँको अवस्था यो छ। अलिकति कार्यकर्ताहरू रुष्ट पनि छन् नि, धेरै अब समाजवादीमा पनि कार्यकर्ताहरू रुष्ट होला, हामीले टिकट पाएनौँ अथवा हामीलाई हाम्रो चाहिँ सङ्घर्ष त्यति खेर गयो भनेर उहाँहरूले पनि अब आफ्नो उम्मेदवारी स्वतन्त्र रूपमा उम्मेदवारी दिने कुराहरू पनि चलिरहेको छ। महाबुमा त्यस्तो के छ, कार्यकर्ताहरूको खास कार्यकर्ताले कसरी मिलाइरहेको छ? समाजवादी पार्टीको तर्फबाट पार्टीको सर्वसम्मत उम्मेदवार हो म। मैले पार्टीभित्र अब मैले अब पाँच वर्ष काम गरिसकेँ, अर्को साथीहरूले अब पालो लिनु पऱ्यो भनेर मैले धेरै अनुरोध गरेँ। पार्टीको तर्फबाट अब तपाईँले नै एक वर्ष चान्स चाहिँ फेरि पनि काम गर्नुपर्छ भन्ने निर्णय गरेको हुँदा मेरो समाजवादी पार्टीभित्र कुनै पनि त्यस्तो विवाद छैन। अहिले माओवादी पार्टी र हाम्रो बिचमा समाजदारी हुँदैछ र जहाँ अब हामी समाजवादी पार्टीले जित्ने ठाउँ छ त्यही ठाउँमा हामीले वडा अध्यक्षसहित हामीले माओवादीलाई छोडेर पनि छोडेका छौँ। छोड्न हाम्रा अब उम्मेदवारहरू अब एकदमै तयार हुनुहुन्छ, वडा अध्यक्षकै उम्मेदवार जुन अब दरखास्त दिनुभएको छ, नोमिनेसन गर्नुभएको छ, उहाँ नै खुसी हुनुहुन्छ। त्यस कारणले समाजवादी पार्टीका नेता कार्यकर्ता बिचमा एकमत छ, त्यहाँ कुनै किसिमको दुईमत छैन। भनेपछि अब कङ्ग्रेससँग तालमेल हुँदैन, नेकपा माओवादीसँग तालमेल हुन्छ र तपाईँ सर्वसहमत रूपमा समाजवादी पार्टी मात्रै नभएर दलीय जुन तालमेलको तपाईँ अब सर्वमान्य उम्मेदवार हो। एकदम एकदम के छ अन्तमा गाउँपालिकावासी सम्पूर्ण मतदातावासीहरूलाई यहाँको स्थानीयहरूलाई यहाँले भन्नुपर्ने कुरा के छ? एकदमै म महाबु गाउँपालिकाभित्र छवटामा रहनुभएका हाम्रा प्यारा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब महाबु गाउँपालिकालाई अझ समृद्धि गर्नको निमित्त महाबु गाउँपालिकाको पूर्वाधारहरू बाँकी रहेका पूर्वाधारहरू तयार गर्नका निमित्त र यहाँका अन्य विकास निर्माणहरूलाई पुरा गर्नको निमित्त र यो महाबु गाउँपालिकालाई अहिले फरक ढङ्गबाट पाँच वर्ष अब हामीले विकास निर्माणका सन्दर्भमा अगाडि बढायौँ, पूर्वाधारका कुराहरूलाई निकै अगाडि बढायौँ। अब यसलाई चाहिँ अब अलिकति नयाँ ढङ्गबाट कसरी लिन सकिन्छ, कृषिमा कसरी आमूल परिवर्तन गर्न सकिन्छ, रोजगार ब्याङ्कलाई अझ आधुनिक ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ, सुशासनको क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ, अब शिक्षाको स्थितिलाई एकदमै अगाडि अब बढाउनु पर्यो। पाँच वर्षको पिरियडमा जुन मुलुकमा शिक्षाको स्थिति खस्किन्छ त्यो मुलुक चाहिँ बर्बाद हुन्छ। त्यसैले पनि कोभिडको कारण अन्य विभिन्न कारणले गर्दा नेपालको शिक्षाको स्थिति खस्केको अवस्था छ, झन् महाबु गाउँपालिकाको स्थिति पनि सुधार ल्याउन नसकेको अवस्था छ। पूर्वाधारमा हामीले सुधार गरेका छौँ, भौतिक संरचनाहरू सुधार गरेका छौँ, प्रत्येक पर्याय विश्वविद्यालयमा आइसिटीका कुराहरू, विज्ञान ल्याबका कुराहरू, ई लाइब्रेरीका कुराहरू, त्यो सबै व्यवस्थापन गरेका छौँ। तर पनि अब त्यो त्यसलाई अगाडि सुधार गर्न सकेका छैनौँ र अब पाँच वर्षभित्र अब पूर्ण रूपमा मैले यो शिक्षामा सुधार गर्ने कुराहरू अगाडि बढाउनेछु र त्यसैले पनि अब समाजवादी पार्टीको म उम्मेदवार जङ्गबहादुर साईलाई कलम चिन्हमा भोट दिएर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विजय गराउनको निमित्त म मेरो व्यक्तिगत तर्फबाट मेरो पार्टीको तर्फबाट म एकदमै विनम्रतापूर्वक अनुरोध गर्दछु, सबैलाई नमस्कार गर्दछु। हस् धन्यवाद। हुन्छ, आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँको यो उम्मेदवारी सफल रहोस्, यहाँलाई विजयको हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। एकदमै धन्यवाद छ र मलाई टिभी टुडेबाट मलाई बोलाएर आफ्ना दुई शब्द राख्ने जुन समय दिनुभयो यसको निमित्त म टिभी टुडे हाम्रो दिपेन्द्र सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद।